अहिले भर्खरै बढी चर्चामा आएको एमसिसीको जुन एउटा मुद्दा छ, यस्ता मुद्दामा हामीले राष्ट्रिय सहमति कमसेकम यो गठबन्धनका जुन घटकहरूको बिचमा एउटा सहमति जुटाएर हामी अगाडि बढ्न सकेनौँ भने यही बहानामा भित्र बाहिरी शक्तिहरूले खेलेर गठबन्धन तोडिदिने अनि त्यसपछि फेरि अर्को ढङ्गले प्रतिगमन अगाडि आउने खतरा छ। गठबन्धन टुट्ने हो भने एमसिसी पास गर्न सहयोग गरिदिने उहाँले खुलेआम दिएको तर्क, यो लोकतान्त्रिक तर्क हो, उहाँले चर्त राख्नुभएको तपाईँ हामीले सुनेका छौँ। गठबन्धन टुट्छ भने उहाँले नेपाली कङ्ग्रेसलाई एकलौटी सरकार बन्न दिने, यदि नेपाली कङ्ग्रेसले गठबन्धन छोडेर चाहिँ एमालेसँग मिल्न जाने हो अथवा एमालेको समर्थन लिन जाने हो भने एकलौटी चलाउन दिने नेपाली कङ्ग्रेसलाई। एमसिसीको सवालमा पनि हामी छलफल चलाइरहेका छौँ, छलफल चलाएर कसरी त्यसको अन्तर्वस्तु के छ, ती कहीँ त्रुटि कमजोरी छन् भने सच्याउनु पर्ने कुरा छ भने, कमिटमेन्ट दिनुपर्ने कुरा छ भने, ती के हुन् भन्ने बारेमा पनि हामी नेपाललाई कुनै पनि किसिमको सैन्य गठबन्धनमा त्यसमा समावेश गर्ने कुरालाई हामी स्वीकार गर्न सक्दैनौँ। केपीजी माधवजी देखिएपछि त्यहाँ उपस्थित नहुने कसो अस्ति नेपाली कङ्ग्रेसको महाधिवेशनको दिन चाहिँ उहाँ आउनुहुन्न कि भनेको आउनुभयो त्यहाँ चाहिँ, नत्र माधवजी कहीँ जानी भन्ने भयो भने त्यहाँ चाहिँ उहाँ नजानी। योभन्दा अराजनैतिक अलोकतान्त्रिक र निरङ्कुश चरित्र अरू केही हुन्छ? तर अहिले हेर्नुहोस् केपी ओली कुर्लिरहेको, एक्लो बहुमत ल्याउँछु र फुर्ती त कम छैन, हेर्नुहोस् गफमा मात्रै, गफमा त उसलाई कसैले सक्दैन, गिनिज बुकमा नाम लेखिदिए हुन्छ, उहाँले चिन्दै चिन्नु भएन केपी ओलीलाई, केपी ओली जस्तो ज्यात्रो मान्छेलाई उहाँले चिन्नै सक्नु भएन। म त हत्तु हैरान भएर बसेको मान्छे, तिनीहरूलाई अलिकता पनि शर्म छैन, उल्टै संविधानकोलाई बिर्सिने, संविधानको पालना गर भन्ने, उल्टै उनले संसदीय परम्परालाई बिर्सिने अनि संसदीय परम्परा बिर्सिन पाइँदैन भन्ने, सर्वोच्चको फैसला प्रश्नमा प्रश्न लेखेको छ कि 76-5 अन्तर्गतको सरकार बनाउने बेलामा कुनै किसिमको ह्विप लाग्दैन, फैसलामा लेखेको छ। तर उनी भन्छन् 14 जना निकाल्ने काम गर्नुपर्छ, ह्विपै नलाग्ने भइसकेपछि, त्यहाँ ह्विप कुनै पनि हालतमा नलाग्ने भइसकेपछि निकाल्ने प्रश्नै उठ्दैन। लोकतन्त्रमा कालो बादल मडारिन थाल्यो, बालुवाटारमा आर्मीकासँग राति राति योजना बन्दैछ भन्ने खबर आयो, यो देशको यत्रो गणतन्त्रलाई समाप्त पार्ने षड्यन्त्र हुन थालेको छ भन्ने खबर आयो, अनि राप्रपासँग गोप्य रूपमा भेटघाट भइरहेको छ, ज्ञानेन्द्रसँग पनि भेटघाट भइरहेको छ भन्ने खबर आयो, र आज पनि हामी सुनिरहेका छौँ केपी ओलीको नेतृत्वमा रहेको त्यो पार्टी केपी ओलीको सामुमा निरीह भएको छ, र केपी ओलीले अहिले पनि वामपन्थ होइन रामपन्थ भएको छ नारा।